बिपी कोइरालादेखि नै गुटको अभ्यासमा रहेको कङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वसम्म आइपुग्दा परिवर्तन हुन सकेको छैन। गुट उपगुटको अभ्यासमै रमाउने नेतृत्वका कारण कार्यकर्ता समेत हैरान छन्। लोकतन्त्रको मसिहा दावी गर्ने कङ्ग्रेसभित्र लोकतन्त्र छैन भन्ने अभिव्यक्ति पार्टीभित्र आफूलाई विपक्षी धारमा उभ्याउने नेताले दिँदै आएका छन्। कुनै समय कङ्ग्रेसको केन्द्र बनेका गिरिजा प्रसाद कोइरालाको शैली मन नपराएका हालका सभापति शेरबहादुर देउवाले पार्टी विभाजनसम्म नै गरे। पार्टी फुटाउने बहसमा त्यस बेलाका प्रभावशाली मानिएका नेता रामचन्द्र पौडेल समेत सक्रिय बने। विभाजनपछि भने पौडेल पुनः कोइराला खेमामै रहे। अहिले उनै देउवा कङ्ग्रेसको सभापति छन् र विरोधमा पौडेल। वरिष्ठ नेता रहेका पौडेल सभापति देउवा तत्कालीन नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको घेरामा मात्र रमाएको आरोप लगाउँछन्। सिङ्गो पार्टीको सभापति बन्न नसकेको उनको स्पष्ट भनाइ छ। उहाँ एकपटक पार्टी छोडेर पार्टी फोरेर अर्को समूह कङ्ग्रेस प्रजातान्त्रिक बनाउनु भयो। त्यो समूह नेपालमा नेपाली काङ्ग्रेसभित्र धेरै सानो थियो, होइन? त्यही समूहलाई लिएर अहिले उहाँ सिङ्गो पार्टीको सभापति हुनुभयो, होइन? अनि उहाँले के देख्नु भने त्यही समूह नै मेरो शक्तिको स्रोत हो, त्यही समूह नै मेरो संरक्षक हो, मेरो सुरक्षा त्यसैबाट मात्रै हुन्छ भन्ने कुराको मानसिकता उहाँमा रहिरह्यो। तर देउवासँग पार्टी विभाजनका क्रमदेखि नै साथमा रहेका हाल नेपाली कङ्ग्रेसका उपसभापतिलाई पौडेलको भनाई चित्त बुझेन। उनको प्रतिक्रिया यस्तो रह्यो। शेरबहादुर देउवालजी निर्वाचित सभापति हो र सबैको नेता हो। पुरै देशको नेपाली कङ्ग्रेसका सबै साधारण सदस्य, क्रियाशील सदस्य, सबै पदाधिकारी, नेपाली कङ्ग्रेस केन्द्रीय समिति, संसद, प्रदेश सबै तहको सभापति उहाँ नै हुन्छ, नेता उहाँ हो। कङ्ग्रेसभित्रको किचलोले कार्यकर्ताको मानसिकतालाई थप कमजोर बनाइदिएको विश्लेषण समेत हुने गरेका छन्। शक्तिमा रहँदा आफै, शक्तिभन्दा बाहिर रहँदा बलमिच्याइ भयो भनी गुनासो गर्ने पक्ष बलियो बनेको छ। यसले दलीय पद्धतिप्रति विश्वास घटाउनेछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।